कुरा गर्दाखेरि कांग्रेस र माओवादी केन्द्रको बीचमा एउटा सहमति भयो। त्यसलाई अगाडि बढाउनको लागि अब कहिले कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ? नेपाली कांग्रेसका प्रभावशाली नेता, शक्तिशाली नेता रक्षा मन्त्री बालकृष्ण सरकारमा नेपाली कांग्रेस पनि सहभागी छ। खास गरेर विगतको द्वन्द्व व्यवस्थापन गर्ने क्रममा नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको बीचमा 12 बुँदे सहमति भएर शान्ति प्रक्रियाको थालनी भएको हो र सहमतिपछि माओवादीहरू शान्ति प्रक्रियामा आएपछि गिरिजाप्रसाद कोइरालाको सरकारमा माओवादीको सहभागिता रह्यो र तत्काल पुनर्स्थापित प्रतिनिधि सभा जसले व्यवस्थापिका संसदको स्वरूप ग्रहण गर्यो र ठुलो संख्यामा माओवादी प्रतिनिधि नेताहरूलाई पनि व्यवस्थापिका संसदमा चाहिँ प्रवेश गराइयो। त्यहाँदेखि यो सहमति र शान्ति प्रक्रियाको थालनी नेपालको बृहत्तर हित र नेपालको द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियाको प्रारम्भको लागि गरिएको थियो। अहिले पनि मुलुकको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस जसले अन्य पार्टीहरूको पनि अभिभावकत्व लिनुपर्दछ र नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वैचारिक हिसाबले सैद्धान्तिक हिसाबले भिन्न परिस्थितिको भिन्न आधारशिलामा उभिएका पार्टी हुन् र हाम्रो प्रतिस्पर्धा पनि छ। वैचारिक चाहिने हाम्रो मतान्तर पनि छ, सैद्धान्तिक रूपमा हाम्रा धेरै बेमेलहरू छन्। तथापि मुलुकको शान्ति प्रक्रियालाई अगाडि बढाउने, द्वन्द्व व्यवस्थापन गर्ने र मुलुकलाई नवनिर्माणको दिशामा साझा प्रयत्नमा अगाडि बढाउने र हामी सबैको सहअस्तित्वलाई स्वीकार गर्ने मूल आधारशिलामै हाम्रो पार्टी नेता आदरणीय गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचमा जुन सहमतिको प्रारम्भ भएको थियो, 12 बुँदे सहमति भएको थियो, अहिले पनि त्यसकै कन्टिन्युटी हो। त्यहाँले सैद्धान्तिक रूपमा प्रतिस्पर्धा हुँदा हुँदै पनि मुलुकको धरातलीय राजनीतिमा वास्तविक चाहिँ तपाईलाई राजनीतिमा नेपाली कांग्रेस र माओवादीको बीचको मतान्तर, प्रतिस्पर्धा, द्वन्द्व र सहमति यो स्वाभाविक हो, प्राकृतिक प्रदत्त हो। र अहिलेको संविधान सभाको दोस्रो निर्वाचनपछि फेरि हामी त्यही बिन्दुमा पुगेका छौँ कि नेपाली कांग्रेस र माओवादीको बीचमा मुलुकमा शान्ति प्रक्रियाका लागि सहमति गर्दै जानुपर्दछ र हाम्रो बीचमा साझा प्रयत्न पनि गरौँ भन्ने हिसाबले नै अहिले हामीले उहाँलाई प्रधानमन्त्री मानेको हो र यो स्थानीय निर्वाचन प्रारम्भ भएपछि खास गरेर अब आउने वर्षको बजेट निर्माण गर्ने गरी नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीत्व हस्तान्तरण गर्ने गरी नै कांग्रेस र माओवादीको बीचमा सहमति भएको हो र यो जेठमा प्रधानमन्त्रीजीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने नै हाम्रो बीचमा सहमति भएको छ। त्यसकारण अघि मेरा मित्र ऋषि दवालले भने जस्तै यो गठबन्धन चाहिँ बरकरारै रहन्छ। यसमा अरू थप यो समीकरणमा नआउनु भएका पार्टी र साथीहरू पनि यो समीकरणमा आउन सक्नुहुन्छ। नेपाली कांग्रेस माओवादी गठबन्धनमा या समीकरणमा र नेपाली कांग्रेस र माओवादीको बीचको समीकरण चाहिँ नि अब अगाडि बढ्छ र हाम्रो व्यक्तिगत मेरो चाहना त मुलुकको शान्ति र समृद्धिका लागि लामो समयसम्म कांग्रेस माओवादीको बीचमा गठबन्धन बनोस् भन्ने छ। तथापि स्थानीय चुनाव, प्रादेशिक चुनाव र केन्द्रीय सङ्घीय चुनावसम्म दुवै पार्टीको बीचमा साथै जाने
सरकार सञ्चालन र निर्माणका लागि यो गठबन्धनलाई अगाडि बढाउने नै हाम्रो बिचमा सहमति हो। त्यही कुरा मैले भन्न चाहे। जेठमा बन्नुहुन्छ उहाँ। र अब दोस्रो कुरा, अब पहिलो प्रश्न उहाँको चाहिने थियो संविधान संशोधन। अब योभन्दा अघिल्लो पटक पनि मैले रिपोर्ट्स क्लबमा भनेको थिएँ, यो संविधान नेपाली जनताले चुनेको जनप्रतिनिधिमूलक संविधान सभाबाट निर्मित भएको हो र यो जनताले जनताका लागि बनाएको संविधान र यो संविधानको सबभन्दा मूल फिचर्स यसका दुईटा बुदाहरू आधारभूत रूपमा ती चाहिँ नि अपरिवर्तनीय छन्। एउटा नेपालको सर्वसत्ता नेपाली जनतामा नै छ। नेपालको मालिक नेपाली जनता हुन्। नेपालको शक्तिको केन्द्र नेपाली जनता हो। त्यसकारणले नेपालको सर्वसत्ता नेपाली जनतामा नै छ। यो धारा चाहिँ नि यो संविधान रहेसम्म बदलिँदैन। त्यस्तै नेपालको राष्ट्रिय अखण्डता, नेपालको सर्वसत्ता, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रिय अखण्डता र एकता कायम रहिरहनेछ। यो दुईटा कुरा चाहिँ नि अपरिवर्तनीय छन्। यो बाहेक अरू जम्मै कुराहरू समयले परिवर्तन ल्याउन सक्छ। मानव अहिलेको हाम्रो पुस्ताले मानेन भने हामीभन्दा यङ्गेस्ट पुस्ताले चाहिँ नि अरू नयाँ कुराहरू ल्याउन सक्छ। राजनीतिक सन्दर्भमा, सरकार निर्माण गर्ने सन्दर्भमा र यो तहगत चाहिँ जुन अहिले हामीले सरकारहरूको निर्माण गरेका छौँ या सीमाङ्कनको बारेमा छ, यो समय र जनताको माग अनुसार यो कुरा चाहिँ नि युवा पुस्ताको चाहना अनुसार यो बदलिँदै जान्छ। यो सिद्धान्तलाई यो संविधानले स्वीकार गरेको छ। खास गरेर अहिले यो संविधान जारी भइसकेपछि मधेस केन्द्रित दलहरूले संविधान सभा परित्याग गर्नु, संविधान निर्माणको प्रक्रियामा उहाँहरू सामेल हुनु भएन। तथापि भारी मतले ठुलो सङ्ख्याका सभासदहरूले यसलाई चाहिँ अगाडि बढाउनु। तथापि मुलुकमा केही असहमति, केही मतान्तर, केही द्वन्द्व त रह्यो। यो द्वन्द्व व्यवस्थापनका लागि र शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि नै संविधानमा हामीले संशोधन ल्याएको। संविधान जारी हुने बेलामा हाम्रा पार्टीका सभापति आदरणीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीको हैसियतले सबै राजनीतिक दलको तर्फबाट उहाँले रोस्टरमा उभिएर भन्नुभयो, यो संविधान जारी भइसकेपछि पनि यो संविधानमा आवश्यकता अनुसार चाहिँ संशोधन हुँदै जानेछ। विभिन्न वर्गको, क्षेत्रको भावनाहरूलाई समेट्दै जानेछौँ र हामीलाई विश्वास गर्नुहोस्, यो संविधानलाई पारित गरौँ, यसलाई अगाडि बढाउँ र कार्यान्वयन गर्ने क्रममा हामीले यसलाई चाहिँ परिष्कृत बनाउँदै लान्छौँ भनेर हामीले सबैलाई विश्वासमा लिने कोसिस गरेकै हो। त्यसै त्यही रोस्टममा पुष्पकमल दाहाल प्रचण्डजीले पनि उहाँले चाहिँ आफ्नो पार्टीको अध्यक्षको हैसियतले त्यो भन्नु र त्यही रोस्टममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीजीले पनि भन्नु, उहाँले सत्तासीन घटकमै हुन्थ्यो र यो संशोधन चाहिँ लागू गर्छौँ, यसलाई अगाडि बढाउँछौँ, यो कार्यान्वयन गर्छौँ। संविधान कुनै पनि मुलुकको चाहिँ नि सहमतिको दस्तावेज हो। यो लचिलो छ, लोकतान्त्रिक छ र यो कुनै धर्मग्रन्थ जस्तो होइन। त्यहाँले यसलाई परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। हाम्रो साझा कमिटमेन्ट छ। अघि प्रधानमन्त्रीजीले भनेको कुरामा मेरो सहमति छ भनेर तीनटा नेताले बोलिसकेपछि अनि पास भएको हो र संविधान पास भएपछि अब कार्यान्वयन गर्ने क्रममा केही झन्झट भयो। अधिकांश जनताले यसलाई चाहिँ अनरसिप लिएको र केही भूभागमा यसलाई सहजतापूर्वक नलिएको अवस्था पनि रह्यो। त्यसपछि प्रधानमन्त्री सुशील कोइरालाकै समयमा दुईटा बुदामा चाहिँ हामीले संशोधनको प्रस्ताव अगाडि बढायो र पछि त्यो पास पनि भयो। त्यहाँ अहिले पनि खास गरेर मधेस केन्द्रित दलहरूलाई राष्ट्रिय राजनीतिको मूल धारमा ल्याउनका लागि आम बुद्धिजीवीहरूको, जनताको, चाहे हिमाल, पहाड, तराई, मधेस सबै के छ भने यो स्थानीय चुनाव गर्दाखेरि देशभरि नै गरौँ, सबैतिर गरौँ, सबै पार्टीलाई चाहिँ मनाउनुहोस्, सबैलाई मिलाएर लानुहोस्, संविधानलाई चाहिँ नि
संशोधन गर्नुहोस् भन्ने सबैको चाहिँ नि सल्लाह अनुसार चाहिँ नै यो संविधानमा संशोधन ल्याएको हो। यो संशोधनले मुलुकको शान्ति प्रक्रियालाई अगाडि बढाउँछ, द्वन्द्वको व्यवस्थापन गर्दछ र संविधान कानुन गर्ने क्रममा माघ 7 गतेभित्र 3 तहकै चुनावहरू सम्पन्न गर्ने कुराको सुनिश्चितता गर्छ भनेरै हामीले संविधान संशोधनको चाहिँ प्रस्ताव अगाडि बढाएको हो। र यो अघि राष्ट्रघाती भनेर भनिसक्यो पारित नदिनु भनेर होइन, संविधान चाहिँ तपाईलाई संविधानको प्रावधान अनुसारै संविधान बदल्न पाइन्छ नि त, संविधान संशोधन गर्नु पाइन्छ। त्यसले मुलुकको समस्यालाई सम्बोधन गर्ने, द्वन्द्वको व्यवस्थापन गर्ने, मुलुकमा शान्ति स्थापना गर्ने, जनताको अधिकारको लागि शान्ति चाहियो, लोकतन्त्रको कार्यान्वयनको लागि शान्ति चाहियो, संविधान कार्यान्वयन गर्नको लागि पनि मेलमिलाप चाहियो, शान्ति ल्याउनु, मेलमिलापको लागि प्रयत्न गर्नु, संविधान कार्यान्वयन गर्नु, मुलुकमा चाहिँ समृद्धि र विकासको लागि प्रयत्न गर्नु, यो राष्ट्रघात हुन्छ र। त्यसले बिल्कुलै यो चाहिँ अतिरञ्जित र यो चाहिँ गैर राजनीतिक चाहिँ उहाँहरूको टिका टिप्पणी हो। त्यसले त्यस्तो खालको कुरा चाहिँ नि कुनै पनि पार्टीले र जिम्मेवार नेताहरूले त गर्नै हुँदैन। त्यहाँ अहिले हाम्रो सबैको साझा चिन्ता नेपालमा शान्ति आओस् भन्ने नै छ नि, संविधान कार्यान्वयन होस् भन्ने नै छ नि, चुनाव होस् भन्ने नै छ नि, निर्वाचनको सुनिश्चितताका लागि नै चाहिँ हामीले अरू राजनीतिक दलहरूसँग मेरै गोरुको 12% भने मैले भने मात्रै हुनुपर्छ भन्नु, अर्काले भनेका कुराहरू सुन्नै हुँदैन भन्ने त होइन नि। फेरि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि आफैले पनि संविधान संशोधन गर्छु भन्नुभएको थियो, उहाँ आफैले पनि संवाद गर्नुभएको थियो विभिन्न राजनीतिक पार्टीहरूसँग। त्यसले गर्दा अहिले यो राष्ट्रियताको सम्वर्धन, शान्ति भएर राष्ट्रियता बलियो पार्न सकिन्छ। नेपालीलाई शान्ति र समृद्धि दिन सकियो भने नेपालको राष्ट्रियता हुन्छ, नेपालको राष्ट्र गौरव बढ्छ। यो राष्ट्रियतालाई कमजोर गर्नु होइन, राष्ट्रियतालाई बलियो पार्ने नै हो। पूर्व र पश्चिम, हिमाल, पहाड, तराई सबैलाई एउटै सूत्रमा आबद्ध गर्न, कुनै पनि भूभागमा द्वन्द्व नहोस्, अशान्ति नहोस्, सबै देशभरिका नागरिकहरूले शान्तिको प्रत्याभूति गर्न पाउनुहोस् भनेरै चाहिँ हामीले यो प्रयत्न गरे हो। यो राष्ट्र हितकै लागि गरेको भन्नेमा आग्रह गर्न चाहन्छु। अब जहाँसम्म अब स्थानीय निर्वाचनमा सेना परिचालनको कुरा छ, नेपाली सेना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीकै छोराछोरी हुन्। नेपाली सेना पनि नेपाली नै हुन् र नेपालको एउटा अभिन्न अङ्ग हो र सरकारको चाहिँ एउटा महत्त्वपूर्ण निकाय हो। र मुलुकको सुरक्षाको लागि नेपाली सेनाले आफ्नो स्थापना कालदेखि नेपालको राष्ट्रिय अखण्डताको सम्वर्धन, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपालको स्वतन्त्रता सर्वसत्ताको जगेर्ना र नेपालको एकताको लागि नेपाली सेनाले अपूर्व योगदान गर्दै आएको छ। र नेपालमा पछिल्लो समय खण्डमा संविधान सभाको निर्वाचनमा पनि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो र अहिले पनि संविधान कार्यान्वयनका लागि नेपाली सेना गम्भीर छ र नेपाली जनताले निर्माण गरेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारशिलालाई नेपाली सेनाले आसाद गरेको छ र नेपाली सेनाको संरचना पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारशिलामै निर्माण गर्ने, त्यसलाई रिफर्म गर्ने क्रममा सरकार र सेना लागिरहेको छ। त्यहाँले सेनालाई म यो रिपोर्ट्स क्लब ऋषि धमलाजीको यो क्लब मार्फत नेपाली सेनालाई म उच्च सम्मान गर्न चाहन्छु र अहिले पनि नेपालको राष्ट्रिय अखण्डता, नेपालको राष्ट्रियताको सम्बन्धनका साथसाथै नेपाली जनताको हितका लागि, नेपाली जनताको सुरक्षाको लागि नेपाली सेना प्रतिबद्ध छ। र अहिले राष्ट्रिय सुरक्षा परिषदले, नेपाल सरकारको मन्त्री परिषदले निर्वाचनमा मतदाताहरूको सुरक्षाका लागि, निर्वाचनका अधिकृत कर्मचारीको सुरक्षाका लागि र नेपाली सेनाले सबभन्दा फ्रन्ट लाइनमा चाहिँ नेपाल प्रहरी रहन्छ, सशस्त्र प्रहरी रहन्छ र त्यसपछि सबभन्दा ब्याक लाइनमा नेपाली सेना बसेर शान्तिको प्रत्याभूति दिने र सबैको सुरक्षाको लागि नेपाली सेनाले सार्थक प्रयत्न गर्दछ। यो अहिले हाम्रो मुलुकको प्रचलन पनि हो, अहिलेको आवश्यकता पनि हो। किनकि योभन्दा अघिल्ला निर्वाचनहरूमा पनि नेपाली सेनाले गएर बुथमै बसेर चाहिँ चुनाव गराउने होइन, निर्वाचनमा खटिएका चाहिँ तपाईलाई अधिकृत र निर्वाचनका कर्मचारीहरूलाई, उम्मेदवार र मतदाताहरूलाई
आम नेपाली नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिने सबै सुरक्षा निकायको दायित्व हो र सेनाको पनि दायित्व हो। त्यो दायित्व निर्वाह गर्न नेपाली सेना प्रतिबद्ध छ र त्यो सुरक्षा चाहिँ नेपाली सेनाले प्रदान गर्दछ। अब ऋषिजीले भने तीनटा कुरा चाहिँ मैले तपाईहरुलाई प्रश्न पारेँ। नेपाली सेना हैन अब एकै चरणमा गर्नु पर्यो भने पनि तपाईले भने जस्तो सुरक्षाको चाहिँ देशभरिको अवस्था र परिस्थितिको चाहिँ आकलन भइरहेको छ र अब त 2 चरणमा हामीले गर्ने भइसक्यौं। त्यसैले वास्तवमा कर्मचारीहरुका लागि पनि र सुरक्षा निकायलाई पनि केही सहज भएको छ, एकैपटक गर्नु परेन हैन। त्यसैले चाहिँ तपाईलाई आलो पालो गर्नु पाइयो र अहिले हाम्रो सेना परिचालन गर्ने सैद्धान्तिक निर्णय मात्रै हो हैन। यदि आवश्यक परेन भने सेनाले चाहिँ आफ्नो ब्यारेकबाटै चाहिँ तपाईलाई अवलोकन गरिरहेको हुन्छ। जतिखेर आवश्यक पर्छ त्यहाँको जिल्लाको सुरक्षा संयन्त्रले या सुरक्षा निकायले चाहिँ जब सेनालाई तपाईहरुको आवश्यक पर्यो तपाईहरु आइदिनुस् भनेर भन्छ अनि त्यसपछि मात्रै सेना चाहिँ फिल्डमा उत्रिन्छ, नभए आफ्नै चाहिँ ब्यारेकमा बसेर अवलोकन गर्छ। या क्षमता वृद्धि गर्नका लागि विभिन्न सेनासँग संयुक्त अभ्यास गर्छ नै। खास गरेर अहिले पछिल्लो पटक संयुक्त राष्ट्र संघको पीस किपिङ मिसन्समा जाने देशहरुको 28 वटा देशको चाहिँ हाम्रो यहाँ पीस किपिङ मिसन नेपाल सेन्टरमै चाहिँ उहाँहरुको संयुक्त अभ्यास भयो र सबै त्यसमा खुसी भए। त्यसमा चाहिँ भारतदेखि लिएर अमेरिका लगायत धेरै मुलुकहरु थिए त्यसमा र त्यसकारण अहिले भारतसँग पनि हाम्रो चाहिँ नेपालको तराईमा सालजन्डीमा त्यहाँ संयुक्त अभ्यास भइरहेको छ। खास गरेर अहिले यो संयुक्त अभ्यास चाहिँ नि एकातिर संयुक्त राष्ट्र संघको पीस किपिङ मिसनमा जाने सेनाहरुको क्यापेबिलिटी बिल्डिङ गर्ने, क्षमतालाई अभिवृद्धि गर्ने एउटा, र अर्को चाहिँ नि यो विपद भयो भने विपद व्यवस्थापन कसरी गर्ने। खास गरेर हाम्रो चीनसँगको चाहिँ नि यो विपद व्यवस्थापनमा केन्द्रीकृत नै हो। जतिखेर नेपालमा 2 वर्ष अगाडि ठुलो भुइँचालो आयो, भुइँचालोको उद्धार र राहतका लागि विभिन्न मुलुकहरूले हामीलाई सहयोग प्रदान गर्नुभयो। त्यसमध्येमा भारत, अमेरिका, चीन लगायतका थुप्रै मुलुकको चाहिँ सेना, त्यसपछि हवाईजहाज, हेलिकप्टर, रेस्क्यु चाहिँ तपाईलाई इक्विपमेन्ट्सहरु लगायत थुप्रै लिएर उहाँहरु आउनुभयो। त्यो बेला नै के हो भने यो चाहिँ भूकम्पको उच्च जोखिममा छ नेपाल, प्राकृतिक प्रकोपको चाहिँ सामना गरिनुपर्छ, चाहे हिमालमा हो, चाहे नदीनालामा हो, चाहे बाढीमा होस्। र पोहोर साल चाहिँ हाम्रो त्यो तातापानी बाटोमा चाहिँ ठुलो पहिरो पनि गएर चाहिँ धेरै दिनसम्म अवरोध भएर नेपाली सेनाले त्यसलाई चाहिँ खोल्नु पर्यो र त्यस्तै मुस्ताङको चाहिँ तपाईलाई बाटो पनि त्यहाँ धेरै ठुलो पहिरो आएर चाहिँ नि कालीगण्डीको शिरमै चाहिँ छेकियो। त्यसले गर्दा यो विपद व्यवस्थापनका लागि नेपाली सेनाले क्षमता अभिवृद्धि गर्नुपर्दछ भन्ने हिसाबले पनि अन्य मुलुकहरुसँग हामीले विपद व्यवस्थापनका लागि र हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि र अर्को त्यो साथसाथै आतंकवादको थ्रेट चाहिँ अहिले संसारभरि छ र आतंकवादी गतिविधिहरूलाई त्यसलाई चाहिँ सामना गर्नका लागि पनि हामीले विभिन्न मुलुकहरुसँग यो संयुक्त सैन्य अभ्यास गरिरहेका हो। त्यसमा चीनसँग चाहिँ हाम्रो गत वर्षको भूकम्पमा उनीहरु चाहिँ उद्धार र राहतका लागि आएको बेलादेखि नै त्यो कुराहरु अगाडि बढ्या हो र संख्याको बारेमा चाहिँ हामीले घटाएको त्यो होइन। र अहिले खास गरेर हाम्रो अब केही संयुक्त अभ्यासहरु भइसके, केही चाहिँ भारत र चीनसँग पनि हाम्रो संयुक्त अभ्यास भइरहेको छ। यो अन्य मुलुकहरु हाम्रा मित्र राष्ट्रहरुसँग चाहिँ हामीले यो नियमित प्रक्रिया जस्तो हो र यसमा चाहिँ चीन र नेपालको सेनाको बीचको संयुक्त सैन्य अभ्यासलाई चाहिँ हामीले यसलाई सीमित गरेको या ढिलो विपद व्यवस्थापन र यो आतंकवाद नियन्त्रणका लागि नै चाहिँ हामीले गरेका हो र जे हाम्रो तय भएको थियो त्यही अनुसारै चाहिँ अहिले हामीले गरिरहेका छौँ।